Hello everyone, Basics of Python for Data Analysis को यो 8औं भिडियोमा तपाईलाई स्वागत छ। आज हामीले यो भिडियोमा कभर गर्ने टपिक चाहिँ लिस्ट हो। सो सुरुवात गर्दाखेरि चाहिँ सुरुमा डेटा स्ट्रक्चरबाट सुरु गरौँ। डेटा स्ट्रक्चर भनेको के होबाट सुरु गरौँ र लिस्ट एक खालको डेटा स्ट्रक्चर हो। सो हामीले पहिलाका भिडियोहरुमा डेटा टाइप भनेको के हो भनेर हेरेका थियौं। डेटा टाइप भनेको पाइथनमा जेनरली अभाइलेबल डेटा टाइप्सहरु भनेको चाहिँ इन्टिजर, फ्लोट, स्ट्रिङहरु हो। त्यो भनेको एउटा पार्टिकुलर भ्यालु हो। एउटा इन्टिजर भनेको चाहिँ लेट्स से x = 5 राखे भने त्यसको अर्थ चाहिँ x एउटा 5 भन्ने एउटा भ्यालु छ, त्यो चाहिँ एउटा इन्टिजर हो र त्यो x मा असाइन भयो भनेको हो। सो एउटा भ्यालुको कुरा गरिरहेका छौं। डेटा टाइपमा जब हामी कुरा गर्छौं तब चाहिँ एउटा भ्यालुको कुरा गर्छौं, एउटा इन्टिजरको, एउटा फ्लोटको, एउटा स्ट्रिङको कुरा गर्छौं। डेटा स्ट्रक्चर भनेको चाहिँ कलेक्सन अफ डेटा हो। कलेक्सन अफ त्यो सिंगल डेटा टाइपहरु छन् जुन चाहिँ सिंगल डेटाहरु छन् नि, त्यसको कलेक्सन हो। तर कलेक्सन भनेको यतिकै डेटाहरु ल्याएर थुपारेको मात्र होइन। ती डेटाहरु मध्ये ती डेटाहरुको बीचमा एउटा वेल डिफाइन्ड इन्टर रिलेसनशिप पनि डिफाइन गरिएको हुन्छ। त्यो भनेको चाहिँ त्यहाँ हामीले राखेको डेटाहरु चाहिँ एक अर्कासँग कसरी सम्बन्धित छन् त त्यो कुरा पनि डिफाइन भयो भने चाहिँ त्यो कलेक्सनलाई हामी डेटा स्ट्रक्चर भन्छौं। फर एक्जाम्पल टेबल एउटा डेटा स्ट्रक्चर हो। यो एक्जाम्पलमा दिएको टेबल हेर्नुहोस्, यसमा चाहिँ 4 वटा कोलम छन् र 4 वटा रो छ। यसमा चाहिँ यो डेटाहरुको कलेक्सन हो, किनकि यो सिरियल नम्बर भन्ने एसएन भन्ने जुन कोलम छ यसमा इन्टिजरहरु छ। यो पार्ट एउटा सेलमा भएको कुराहरु, यो 1 भनेको एउटा इन्टिजर हो, 2 एउटा इन्टिजर हो, 3 एउटा इन्टिजर हो, 4 एउटा इन्टिजर हो। त्यसैगरी सेकेन्ड कोलममा भएको मिलन, कौशल, प्रकाश, सन्तोषहरु यिनीहरु आफैमा एउटा स्ट्रिङहरु हुन्। त्यसैगरी एजमा भएको डेटाहरु, यो 25 वटा डेटा भयो जुन इन्टिजर हो, 22 एउटा डेटा भयो जुन इन्टिजर हो, त्यसैगरी 26 र 28 पनि इन्टिजर हो। त्यसैगरी एड्रेस कोलममा भएको डेटाहरु ललितपुर, काठमाडौँ, अर्घाखाँचीहरु पनि आफैमा एउटा डेटा हो, एउटा स्ट्रिङ हो। यसरी स्ट्रिङ, इन्टिजर, फ्लोटहरुलाई चाहिँ यो टेबलमा चाहिँ कलेक्ट गरेर राखिएको छ। यहाँनिर चाहिँ जम्मा पारिएको छ, तर यो जम्मा पार्दाखेरि र्यान्डमली यतिकै थुपारिएको छैन त्यो डेटाहरुलाई। यहाँ चाहिँ एउटा रिलेसनशिप डिफाइन छ। यो पार्टिकुलर रोमा गयो भने, फर्स्ट रोमा गयो भने यो रो भरिको सबै डेटाहरु एउटै मान्छेको हो भनेर यसरी डिफाइन भएको छ यो टेबलमा। अनि त्यसपछि एउटा रोबाट अर्को रोमा जान बित्तिकै यो अर्को मान्छेको डेटा भयो। यसैगरी यो रोबाट अर्को रोमा जान बित्तिकै यो अर्को मान्छेको डेटा भयो। यसरी चाहिँ एउटा रो भरिको डेटाहरु चाहिँ एउटा मान्छेको हो। यसरी चाहिँ यो रिलेसनशिप डिफाइन छ। त्यसैगरी एउटा कोलम भरिको डेटा चाहिँ एक खालको एट्रिब्युट्स, एक खालको रेकर्ड, एक खालको एट्रिब्युट्सको डेटा हो, एक खालको प्रपर्टिज, एक खालको फिचर हो त्यो मान्छेको। जस्तो कि एज भन्ने कोलम भरिको डेटा चाहिँ मान्छेहरुको एज भन्ने फिचरको डेटा हो, एज भन्ने प्रपर्टीको डेटा हो। त्यसैगरी एड्रेस भन्ने कोलम भरिको डेटा चाहिँ मान्छेहरुको एड्रेस भन्ने प्रपर्टीको डेटा हो। यसरी चाहिँ हामी रोज र कोलमको एउटा डिफरेन्ट मिनिङ छ। रोमा जाँदाखेरि जस्तो कि यो मिलन भन्ने नाम र एज = 25 भन्ने एज र ललितपुर भन्ने एड्रेस चाहिँ एउटै मान्छेको हो। यसरी चाहिँ यो वेल डिफाइन छ। यसरी चाहिँ एउटा एक अर्कासँग डेटाहरु चाहिँ एक अर्कासँग कसरी सम्बन्धित छन् त त्यो डिफाइन गरेर कलेक्ट गरिएको डेटा चाहिँ हामी डेटा स्ट्रक्चर भन्छौं। त्यसैले टेबल एउटा डेटा स्ट्रक्चर हो। यसभित्रको इन्टिजर, यो स्ट्रिङ अनि फ्लोटहरु चाहिँ डेटा टाइप हुन्। सो डेटा टाइप, इन्डिभिजुअल डेटा टाइपको डेटाहरु चाहिँ कलेक्ट गरेर तिनको बीचमा एउटा रिलेसनशिप डिफाइन गरेर हामीले एक ठाउँमा राखिसकेपछि त्यसलाई हामी डेटा स्ट्रक्चर भन्छौं। सो टेबल एउटा डेटा स्ट्रक्चर हो। अब यो भिडियोमा हामीले हेर्न गइरहेको डेटा स्ट्रक्चर चाहिँ लिस्ट हो। लिस्ट चाहिँ पाइथनमा पाइने डेटा स्ट्रक्चर हो। यो चाहिँ कस्तो हो भन्दा यो चाहिँ नर्मल लिस्ट नै हो, लिस्ट अफ डेटा नै हो। भनेको हामीले यसलाई डिफाइन गर्ने भनेको त स्क्वायर ब्र्याकेट भित्र हाल्छौं र स्क्वायर ब्र्याकेट भित्र कमाले सेपरेट गरेर डिफरेन्ट भ्यालुहरु हाल्छौं। जसरी कि एल भन्ने एउटा लिस्ट डिफाइन गर्यौं हामीले। यहाँ एल = स्क्वायर ब्र्याकेट भित्र 1, 3, 2.5, स्ट्रिङ मिलन हाल्यौं हामीले। भनेपछि यो चाहिँ एउटा लिस्ट बन्यो। यो लिस्ट भित्र चाहिँ डिफरेन्ट डेटा टाइपको डेटाहरु हाल्न मिल्छ।
र यो स्ट्रिङ जस्तै यसमा पनि इन्डेक्सिङ हुन्छ र सेम टु सेम स्ट्रिङमा जसरी इन्डेक्सिङ हुन्थ्यो यहाँ पनि त्यसरी नै इन्डेक्सिङ हुन्छ भनेको इन्डेक्स चाहिँ 0 बाट सुरु हुन्छ र 0 1 2 3 हुँदै अगाडि बढ्छ र फर्स्ट आइटम भनेको 1 भयो त्यसको इन्डेक्स 0 छ यहाँ यो लिस्टमा सेकेन्ड आइटम भनेको 3 छ त्यसको इन्डेक्स 1 छ थर्ड आइटम भनेको 2.5 छ त्यसको इन्डेक्स 2 छ फोर्थ आइटम भनेको चाहिँ मिलन छ त्यसको इन्डेक्स 3 छ यसरी स्ट्रिङमा जसरी हामीले इन्डेक्सिङ गर्थ्यौँ इच क्यारेक्टरलाई यो लिस्टमा पनि इच आइटमलाई चाहिँ हामी त्यसै गरी इन्डेक्सिङ गर्छौँ त्यस पश्चात यो लिस्टमा चाहिँ इन्डिभिजुअल आइटमलाई कसरी एक्सेस गर्ने त यो भनेको पनि ठ्याक्कै स्ट्रिङमा इन्डिभिजुअल क्यारेक्टरलाई एक्सेस गरेको जस्तै हो हामीले यो स्क्वायर ब्र्याकेट इन्डेक्सिङ अपरेटर हो यो चाहिँ फरक हो है यो ध्यान दिनु होला यो लिस्टको स्क्वायर ब्र्याकेट भनेको चाहिँ लिस्ट क्रिएट गर्ने एउटा सिन्ट्याक्स भयो एउटा सिम्बोल भयो यो लिस्टको चाहिँ अनि त्यसै गरी हामीले यो एल स्क्वायर ब्र्याकेट 3 भन्छौँ नि यो लिस्टभित्रको आइटम एक्सेस गर्न युज गर्ने स्क्वायर ब्र्याकेट चाहिँ इन्डेक्सिङ अपरेटर हो र यसभित्र चाहिँ हामीले इन्डेक्स पास गरेपछि त्यो इन्डेक्सको आइटम चाहिँ रिटर्न गर्छ जसरी हामीले पहिला स्ट्रिङको नामको पछाडि स्क्वायर ब्र्याकेट राखेर इन्डेक्स दिएपछि त्यो इन्डेक्सको क्यारेक्टर रिटर्न गर्थ्यो त्यसै गरी लिस्टमा चाहिँ त्यही काम गऱ्यौँ भने त्यो इन्डेक्सको आइटम रिटर्न गर्छ त्यसपछि लेन्थ निकाल्ने लिस्टमा कतिवटा आइटम छ भनेर काउन्ट गर्ने तरिका पनि ठ्याक्कै स्ट्रिङको जस्तो हो एलइएन ब्र्याकेटभित्र एल अथवा लिस्टको नाम राखिदिउँ अथवा लिस्ट नै राखिदिउँ भने त्यसले लिस्टमा कतिवटा आइटम छ भन्ने कुरा रिटर्न गर्छ अनि एउटा ध्यान दिनु होला लिस्टको इन्डेक्सिङ चाहिँ 0 बाट सुरु हुने भएकोले लिस्टको लेन्थ भन्दा 1 लेससम्म चाहिँ इन्डेक्सिङ हुन्छ फर इक्जाम्पल एउटा लिस्टमा चाहिँ 5 वटा इलिमेन्ट छ भने चाहिँ त्यसको लेन्थ भनेको 5 हो तर त्यसको इन्डेक्सिङ भनेको 0 देखि 4 सम्म हुन्छ यो चाहिँ ध्यान दिनु होला त्यसपछि स्लाइसिङ गर्ने भनेको एउटा लिस्टको भित्रको पार्ट निकाल्ने त्यो तरिका पनि ठ्याक्कै स्ट्रिङको जस्तै हो भनेको लिस्टको नाम दियो एल भने लिस्टको नाम छ भने लिस्टको नाम दियो र ब्र्याकेटभित्र एउटा इन्डेक्सिङ अपरेटर हो यो स्क्वायर ब्र्याकेट भनेको त्यसभित्र चाहिँ हामी यो उदेखि लिस्टको इन्डेक्सहरूको रेन्ज दिन्छौँ फर इक्जाम्पल 1 देखि 3 भने 1:1:3 भनेर हामीले दियौँ भने चाहिँ यसले इन्डेक्स नम्बर 1 देखि इन्डेक्स नम्बर 3-1 अर्थात् 2 सम्म इन्डेक्स नम्बर 1 देखि इन्डेक्स नम्बर 2 सम्मको भ्यालु चाहिँ रिटर्न गर्छ यसले ठ्याक्कै यो पनि स्ट्रिङमा जस्तै हो त्यसपछि लिस्टमा चाहिँ कुनै आइटम इन्सर्ट गर्नु पर्यो भने चाहिँ कुनै नयाँ एउटा एक्जिस्टिङ लिस्ट छ त्यसमा नयाँ आइटम हाल्नु पर्यो भने चाहिँ l.insert गर्ने र ब्र्याकेटभित्र दुईवटा भ्यालु पास गर्नुपर्छ एउटा भनेको कुन इन्डेक्समा भ्यालु इन्सर्ट गर्न खोजिएको त्यो इन्डेक्स दिनु पर्यो र कमा दिएर भ्यालु दिनु पर्यो त्यसै गरी लिस्टको लास्टमा एउटा भ्यालु एपेन्ड गर्नु पर्यो लिस्टको लास्टमा एउटा भ्यालु एड गर्नु पर्यो त्यसलाई हामी एपेन्ड भन्छौँ त्यो गर्नु पर्यो भने l.append गर्ने अब लिस्टको लास्टमा राख्ने भनेपछि कुन इन्डेक्समा राख्ने भनेर दिइराख्नु परेन सो इन्डेक्स पास गर्नु पर्दैन सिम्पल भ्यालु मात्र पास गरिदिने अनि त्यसपछि लिस्टमा चाहिँ एउटा भ्यालु चाहिँ रिमुभ गर्नु पर्यो भने l.remove एल भनेको लिस्टको नाम है तपाईँको लिस्टमा अब तपाईँले लिस्ट बनाउँदा जे नाम राख्नुहुन्छ त्यो मैले चाहिँ यहाँ एल भनेर अज्युम गरेको छु लिस्टको नाम लिस्ट भन्ने भेरिएबलको नाम तपाईँले जुन नाम राख्नुहुन्छ लिस्टको त्यही युज गर्नु होला मैले यहाँ चाहिँ एल युज गरेँ l.remove अनि ब्र्याकेटभित्र भ्यालु राख्यौँ भने चाहिँ त्यो भ्यालु भएको सबै आइटम लिस्टले हटाइदिन्छ त्यहाँबाट त्यसै गरी पार्टिकुलर कुनै इन्डेक्सको भ्यालु हटाउनु पर्यो भने चाहिँ DEL भनेको डिलिटको सर्ट फर्म हो यो DEL स्पेस अनि एल अनि त्यो जुन चाहिँ इन्डेक्सको आइटम हटाउनु पर्ने हो त्यो लेट्स से सेकेन्ड नम्बर इन्डेक्सको आइटम हटाउनु पर्ने हो भने चाहिँ L2 गरिदिउँ हामीले एल स्क्वायर ब्र्याकेटभित्र 2 राख्यौँ यसरी चाहिँ हामीले लिस्टबाट आइटम हटाउन सक्छौँ अब यसलाई म यता उबाट पनि देखाउँछु यो पाइचामबाट पनि देखाउँछु ओके अब म यो लिस्टको काम गर्न नयाँ फाइल क्रिएट गर्छु एउटा लिस्ट नाम राखेँ यसलाई मैले अब सुरुमा म लिस्ट क्रिएट गर्छु l = स्क्वायर ब्र्याकेटभित्र आइटमहरू कमाले सेपरेट गर्दै हाल्दै जाने जस्तो कि 1 6.7 त्यसपछि सेडेकन हालिदिन्छु म त्यसपछि अर्को चाहिँ मिलन पनि हालिदिन्छु म र त्यसपछि 1996 हालिदिन्छु ल यतिवटा आइटम भएको एउटा लिस्ट बनाएँ
यो लिस्टमा चाहिँ 5 वटा आइटम छ 1 भन्ने एउटा आइटम हो 6.7 भन्ने एउटा आइटम हो जुन फ्लोट हो त्यसपछि सेरेगन भन्ने एउटा आइटम हो जुन स्ट्रिङ हो मिलन भन्ने एउटा आइटम छ जुन चाहिँ यो मिलन भन्ने एउटा स्ट्रिङ हो जुन चाहिँ 1996 भन्ने एउटा आइटम छ जुन चाहिँ इन्टिजर हो अब मैले यसको लेन्थ निकाल्नु पर्यो भने प्रिन्ट len l गर्दै भने यसको लेन्थ आउनु पर्छ मैले रन गर्दै लेन्थ चाहिँ 5 आयो ठीक छ अनि त्यसपछि यसलाई यस्तो पनि गर्दियौ यहाँ भित्र चाहिँ लेन्थ इक्वल्स टु यो आयो त्यसपछि हामीले यहाँ चाहिँ प्रिन्ट अब कुनै एउटा आइटम एक्सेस गरौँ आइटम एट इन्डेक्स 2 इक्वल्स टु कमा L2 गरे अनि त्यसपछि प्रिन्ट अब यो स्लाइसिङ पनि गरौँ 2 2 1 2 3 R गरे र कमा L 1 2 3 को 1 देखि 3 सम्मको तान्नको लागि 1:4 राख्नु पर्यो त्यसपछि अरु के हेरेका थियौ हामीले यसमा यसै गरी लेन्थ निकाल्यो स्लाइसिङ गर्यो इन्सर्ट गर्नु पर्यो पहिला यति रन गरौँ यति रन गर्दाखेरि लेन्थ 5 आयो इन्डेक्स आइटम नम्बर 2 भनेको सेडेकन हो यहाँनिर चाहिँ 0 1 र 2 इन्डेक्स भएको आइटम भनेको सेडेकन हो सो सेडेकन पनि आयो अनि 1 देखि 3 सम्मको इन्डेक्स नम्बर 1 देखि 3 सम्मको आइटमहरु भनेको चाहिँ यो हो भनेको 6.7 आयो सेडेकन आयो र मिलन आयो यसरी चाहिँ हामी लेन्थ अफ लिस्ट निकाल्न सक्छौं अनि कुनै पार्टिकुलर इन्डेक्सको आइटमलाई एक्सेस गर्न सक्छौं र त्यसै गरी एउटा रेन्ज अफ इन्डेक्सको एउटा इन्डेक्स रेन्जमा भएको आइटमहरुलाई पनि हामी एक्सेस गर्न सक्छौं यसलाई यो लास्टको वालालाई चाहिँ हामी स्लाइसिङ भन्छौं त्यसपछि अब आइटम इन्सर्ट गर्ने पालो आयो लिस्टमा फर एक्जाम्पल म यसलाई यसो गर्दिन्छु यो हटाइदिन्छु प्रिन्ट l गर्दिन्छु त्यसपछि l डट इन्सर्ट गर्छु र इन्डेक्स नम्बर 2 मा चाहिँ म एस्टेरिक हाल्दिन्छु अब प्रिन्ट फेरि प्रिन्ट गरिदिन्छु म यसलाई प्रिन्ट l गरिदिन्छु अब के आउँछ हेरौँ यो इनिशियली चाहिँ यो लिस्ट बन्यो हामीले यहाँ बनाएको लिस्ट नै हो यो प्रिन्टले प्रिन्ट गर्यो त्यसपछि इन्डेक्स नम्बर 2 मा हामीले यो एस्टेरिक भन्ने स्ट्रिङ चाहिँ चारवटा एस्टेरिक भएको स्ट्रिङ हामीले इन्सर्ट गर्यौं त्यो भनेको चाहिँ यो स्ट्रिङ इन्सर्ट भयो र अब चाहिँ यो लिस्टको लेन्थ चाहिँ 6 भयो ठीक छ यसरी चाहिँ हामी लिस्टमा आइटम इन्सर्ट गर्न सक्छौं त्यसैगरी हामी एपेन्ड गर्न सक्छौं एपेन्ड भनेको लास्टमा इन्सर्ट गर्ने हो लिस्टको लास्टमा चाहिँ एपेन्ड गरिदिन सक्छौं यसो गर्दाखेरि चाहिँ यो एस्टेरिक भएको स्ट्रिङ चाहिँ लिस्टको लास्टमा एड हुन्छ यसरी चाहिँ यो आयो त्यसैगरी अरु के छ यसमा इन्सर्ट एपेन्ड भयो अब डिलिट गर्नु पर्यो डिलिट रिमुभ र डिलिट दुईटा छ एउटा भनेको यसो गर्न सकिन्छ म यहाँ चाहिँ लिस्ट डट रिमुभ गरिदिन्छु एउटा के रिमुभ गर्छु भन्दाखेरि सेडेकन रिमुभ गरिदिन्छु यसो गर्दाखेरि पहिला चाहिँ 5 वटा आइटम थियो त्यसपछि रिमुभ गरिसकेपछि 4 वटा आइटम मात्र बाँकी भयो सेडेकन रिमुभ भयो र अन्तिममा चाहिँ डिलिट गरिदिन्छु भनेको इन्डेक्सबाट मैले गर्नु पर्यो del अब म चाहिँ l 0 लाई डिलिट गरिदिन्छु यसो गर्दाखेरि चाहिँ सुरुमा चाहिँ 5 वटा थियो अब चाहिँ यो अगाडिको l0 भनेको चाहिँ यो 0 नम्बर इन्डेक्स भएको आइटम भनेको 1 हो त्यो डिलिट भयो र 4 वटा मात्र आइटम बाँकी भयो यसरी चाहिँ लिस्टको लेन्थ लिस्टको कुनै आइटम एक्सेस गर्न सकिन्छ लिस्टको सर्टेन रेन्ज अफ आइटम हामी एक्सेस गर्न सक्छौं अनि त्यसरी इन्सर्ट गर्न सक्छौं एपेन्ड गर्न सक्छौं डिलिट गर्न सक्छौं रिमुभ गर्न सक्छौं यो कामहरु लिस्टमा गर्न सकिन्छ लिस्टमा मेन गर्नुपर्ने कामहरु यति नै हो अरु पनि धेरै कामहरु गर्न मिल्छ लिस्टमा त्यो तपाईहरु एक्सप्लोर गर्नु होला अहिलेलाई चाहिँ यति नै गरौँ थ्यांक यू